नमस्कार, यहाँहरुलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर काठमाडौँको सानो भराङ नजिकै रुम्बा चोक नजिकै रहेको घर हो। लगभग 4 आना क्षेत्रफलमा बनेको पश्चिम मोडा रहेको 13 फुटे बाटोमा 3.5 तलाको घर रहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईँहरूको पनि यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर एकदमै छिटो बिक्री गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ। तपाईँहरूको बिक्रीमा रहेको घर जग्गाको पनि हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। अब तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो अगाडिको 13 फुटे बाटो रहेको छ, ढलको निकास रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ, पिच बाटो रहेको छ, ढलान बाटो रहेको छ भने यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। पश्चिम मोडा गरेको घर रहेको छ। यो सुन्दर गेटको दृश्य हेर्न सक्नुहुनेछ भने यो अगाडिको वालको माथि राम्रो खाले रेलिङ लगाइएको छ, हेर्न सक्नुहुनेछ। यस्तो खाले अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यो लगभग 4 आना क्षेत्रफलमा बनेको घर रहेको छ। 3 आना 3 पैसा 3 दाममा बनेको, 4 आनामा 1 दाम कम्तीमा बनेको घर रहेको छ। यो यहाँनिर हेर्न सक्नुहुनेछ, मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुनेछ भने मजाले ठुलो गाडी पनि अड्छ। यो माथिको वरिपरिको दृश्य हेर्न सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ। माथिको फल सिलिङको साइडको दृश्य, पार्किङ स्पेसको माथिको भने यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, राम्रो लुक्स रहेको छ। यो पिल्लरमा भने यतातिर मजाले 5-6 वटा बाइक पार्किङ गर्न सक्नुहुन्छ। ओह्रदेखि परसम्म हेर्न सक्नुहुनेछ भने यो पछाडितिर पनि धेरै ठाउँ खाली रहेको छ, हेर्न सक्नुहुनेछ। यो अङ्गुर रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ, अङ्गुर रहेको छ, एकदमै हरियो रहेको छ। तपाईँहरूले यहाँनिर अझै राम्रो राम्रो फुलहरू गमलाहरू राख्न सक्नुहुनेछ। यो हाउजिङ टाइपको घर रहेको छ है। यो तलपट्टि हेर्न सक्नुहुन्छ, यस्तो खाले मार्बल रहेको छ। यतातिर भने यतातिर यस्तो खाले टाइल रहेको छ। र यहाँनिर पनि यति धेरै ठाउँ खाली रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले फुलहरू रहेको छ। यो अगाडिको भागको दृश्य हो भने यो माथिको सिलिङको भागको दृश्य अघि नै पनि तपाईँहरूले हेरिसक्नुभयो भने यो मेन ढोका रहेको छ है। म भित्र जाँदैछु अब। यहाँनिर बिचमा प्यासेज रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यतातिर ठुलो साइजको लिभिङ रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। एकदमै राम्रो लुक्स रहेको छ। माथिको फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ भने एकदमै राम्रो झुमर र फल सिलिङको दृश्य हेर्न सक्नुहुनेछ। माथिको भागमा वरिपरिको लुक्स एकदमै राम्रो रहेको छ भने बिचमा राम्रो खाले झुमर रहेको हुँदा अझ एकदमै राम्रो लुक्स रहेको छ। र यो तलतिरको भागको दृश्य हेर्न सक्नुहुन्छ, यतातिर एउटा झ्याल रहेको छ ठुलो साइजको भने यतातिर अर्को झ्याल रहेको छ। दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो लिभिङ रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। एकदमै ठुलो साइजको लिभिङ रुम रहेको छ भने यहाँनिर किचन रुम रहेको छ। एकैछिनमा तपाईँहरूलाई उताको रुमको दृश्य पनि देखाउनेछु भने यो ठुलो साइजको लिभिङ रुम रहेको छ। ओह्रदेखि परसम्मको दृश्य हेर्न सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ। र तपाईँहरूले यतापट्टिको यो भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रह्यो भने यो बिचको प्यासेज रह्यो। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ, सामानहरू भाँडाहरू राख्नको लागि ऱ्याकहरू रहेको छ, पुरै आलमारी टाइपको ऱ्याक रहेको छ। किचनको सम्पूर्ण सामानहरू यहाँ राख्न मिल्छ होइन, अहिले बत्ती गएको छ त्यही भएर तपाईँहरूलाई एकदमै उज्यालो देखाउनु पाएन होइन। यस्तो खाले रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँनिर किचन रहेको छ है। यहाँनिर हेर्न सक्नुहुनेछ किचनको सुन्दर दृश्य भने यो माथितिरको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ। यस्तो खाले किचन रहेको छ है त, एकदमै राम्रो लुक्स रहेको छ किचनको। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रहेको छ, एकदमै राम्रो रहेको छ किचन स्ल्याब, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओह्रसम्म हेर्न सक्नुहुन्छ भने यो पछाडिको राम्रो खाले टाइल हेर्न सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ भने यहाँनिर पानीको धारा रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ भने यो माथिपट्टि पनि राम्रो खाले ऱ्याकहरू रहेको छ सामानहरू राख्नको लागि। यतापट्टि यो झ्याल रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको रहेको छ भने यहाँनिर चिम्नी रहेको छ, ग्यासमाथि चिम्नी रहेको छ, हेर्न सक्नुहुन्छ भने यतापट्टि राम्रो खाले सामानहरू राख्नको लागि ऱ्याकहरू रहेको छ भने
यो माथितिरको भएको दृश्य हेर्न सक्नुहुन्छ। यतातिर यो अघि नै देखाइसकेको छु, यो लिभिङ रुमको दृश्य होइन त्यही नै हो, तपाईँलाई अघि नै देखाइसकेको छु है त। यो तलपट्टि पनि राम्रो खाले ऱ्याकहरू रहेको छ भने किचनको दृश्य एकदमै सुन्दर राम्रो रहेको छ, तपाईँहरूलाई देखाइसकेको छु भने अब म तपाईँहरूलाई यतापट्टिको दृश्य पनि देखाउन चाहे। यहाँनिर ऱ्याकहरू रहेको छ भने यहाँ पछाडिपट्टि टोयलेट बाथरुम रहेको छ, एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ सुन्दर लुक्स। साइडमा राम्रो खाले टाइल लगाइएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने राम्रो खाले धाराहरू रहेको छ, र पछाडितिर झ्याल रहेको हुँदा एयर कन्डिसन टोयलेट बाथरुम रहेको छ, र यो तलतिरको साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर क्लिन टोयलेट बाथरुम रहेको छ है त। यो बिचको प्यासेज रह्यो है त, बिचको प्यासेज हेर्न सक्नुहुनेछ, यहाँनिर एकदमै सुन्दर लुक्स हेर्न सक्नुहुन्छ भने। अब यो भर्याङ रह्यो, म माथिल्लो तालामा लिएर जाँदैछु है तपाईँहरूलाई। साइडमा राम्रो खाले रेलिङ लगाइएको छ भने तलपट्टि राम्रो खाले टाइलहरू रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ झ्याल रहेको छ, झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, ठुलो साइजको भर्याङ रहेको छ, एकदमै ठुलो साइजको भर्याङ रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर अब म माथिल्लो तालामा आइपुगेको छु फर्स्ट फ्लोरमा होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा ढोका रहेको छ है, यो एउटा ढोका रह्यो। अब म भित्रको दृश्य पनि देखाउने छु तपाईँहरूलाई, यहाँनिर यो टोयलेट बाथरुम रहेको छ, यहाँनिर ठुलो साइजको टोयलेट बाथरुम रहेको छ, यो हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल लगाइएको छ भने यतापट्टि झ्याल रहेको छ, एकदमै उज्यालो ठुलो साइजको टोयलेट बाथरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है त। र यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, ठुलो साइजको टोयलेट बाथरुम रहेछ, तपाईँले देखाइसकेको छु भने। यो तलपट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले राम्रो खाले टाइल युज गरिएको छ है यो टोयलेट बाथरुममा, हेर्न सक्नुहुनेछ भने। यहाँनिर बिचमा यति धेरै ठाउँ खाली रहेको छ है, यो हेर्न सक्नुहुन्छ, बिचमा यति धेरै ठाउँ खाली रहेको छ, बिचको प्यासेजमा यहाँनिर झ्याल रहेको छ, झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने। यो माथिको सिलिङको साइडको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। यसै गरी अब तपाईँहरूलाई यता यो बेडरुम रहेको छ, एकदमै ठुलो साइजको बेडरुम रहेको छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, ओह्रादेखि परसम्म लगभग दुईवटा रुमको साइज एउटै बेडरुम रहेको छ, यो हेर्न सक्नुहुनेछ तपाईँहरूले यतापट्टि होइन। यतापट्टि ठुलो साइजको झ्याल रहेको छ भने पछाडिपट्टि बालकनी पनि रहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ यस्तो खाले बालकनी रहेको छ, यहाँनिर एकदमै सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। माथितिरको भागको दृश्य पनि एकदमै सुन्दर रहेको छ भने यतापट्टि ठुलो साइजको झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ है। यो माथिको भागको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यो सिलिङको भागको होइन, यो रुमको एकदमै राम्रो डिजाइन राम्रो लुक्स हेर्न सक्नुहुनेछ। एकदमै ठुलो साइजको बेडरुम रहेको छ, यो हेर्न सक्नुहुन्छ, ओह्रादेखि परसम्म लगभग दुईवटा रुमको साइज एउटै रुम रहेको छ, र यतापट्टि दराज रहेको छ, यो हेर्न सक्नुहुनेछ यस्तो खाले दृश्य रहेको छ, यो ठुलो साइजको रुम रहेछ सर। यो माथिको सिलिङको साइडको भागको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ है त। ल अर्को रुम यता रहेको छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यहाँनिर अर्को रुम रहेको छ है त तपाईँहरूलाई, यहाँनिर अर्को यो पनि एकदमै ठुलो साइजको रुम रहेको छ, साइडमा दराजहरू फिक्स नै रहेको छ, ऱ्याकहरू फिक्स रहेको छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यस्तो खाले सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यसको पनि सिलिङ साइडको भाग एकदमै सुन्दर रहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँहरूले, वरिपरिको माथिको भागको दृश्य एकदमै सुन्दर रहेको छ, र यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो, दुई साइडमै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, यता पश्चिम साइड रह्यो भने यता दक्षिण साइड रह्यो, दक्षिण र पश्चिम झ्याल रहेको हुँदा बेलुकासम्म घाम आउँछ भने यो पछाडितिर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, पछाडितिर बालकनी रहेको छ, एकदमै राम्रो रहेको छ, र यो तलको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यहाँनिर ऱ्याकहरू रहेको छ सामानहरू कपडाहरू राख्नको लागि, एकदमै यो दराज फिक्स नै रहेको छ, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो ठुलो साइजको बेडरुम रहेको छ है यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ, एकदमै ठुलो साइजको रुम रहेको छ। ल अब यसै गरी यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ अर्को टोयलेट बाथरुम रहेको छ होइन,
यो साइडमा राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्मै टाइल लगाइएको छ है। अरू घरमा बिचमा मात्रै आधा मात्रै हुन्छ, यो टाइलहरू हेर्न सक्नुहुन्छ होइन। यसमा माथिसम्मै राम्रो खाले टाइल लगाइएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यता तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ है। त अब तपाईँहरूलाई यहाँनिर मैले दुईवटा रुम दुईवटा टोइलेट बाथरुम देखाइसकेको छु, एकदमै ठुलो साइजको रुमहरू रहेको छ भने अब माथिल्लो तालामा लिएर जाँदैछु। यो भर्याङ रह्यो होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँनिर दुई साइडमै झ्याल रहेको छ है। दुई साइडमै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने यो माथितिर सिलिङको भाग एकदमै सुन्दर लुक्स रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब म माथिल्लो तालामा छतमा यहाँनिर सेकेन्ड फ्लोरमा आइपुगेको छु। फर्स्ट फ्लोरको दुईवटा रुम देखाइसकेको छु भने म अब सेकेन्ड फ्लोरमा आइपुगेको छु। यहाँनिर तपाईँहरूलाई देखाउन चाहेँ यो एकदमै यो पनि ठुलो साइजको रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यतापट्टि झ्याल रहेको हुँदा, यो पूर्वतिर झ्याल रहेको हुँदा बिहान झुल्किँदा बित्तिकै घाम आउँछ यो रुममा, एकदमै उज्यालो रुम रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यो माथिको सिलिङको भागको दृश्य एकदमै सुन्दर रहेको छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। वरिपरिको सुन्दर दृश्य भने यो बिचको दृश्य पनि हेर्न सक्नुहुन्छ। यो बेडरुम रहेको छ, यो पनि लगभग ठुलै साइजको बेडरुम रहेको छ है। यस्तो खाले यो तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो, बिहान झुल्किँदा बित्तिकै घाम लाग्छ। यहाँनिर पूर्व साइड झ्याल रहेको हुँदा भित्रै घाम आउँछ है। त यहाँ नजिकै गुम्बा पनि रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। एकदमै सुन्दर लुक्स यो घरको छतदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसै गरी अब तपाईँहरूलाई यता यहाँनिर टोइलेट बाथरुम रहेको छ, तपाईँहरूलाई यो देखाउन चाहेँ होइन। यहाँनिर टोइलेट बाथरुम रहेको छ, एकदमै सुन्दर टोइलेट बाथरुम रहेको छ, राम्रो खाले टाइल युज गरिएको छ, धाराहरू रहेको छ, हेर्न सक्नुहुन्छ। र यसमा माथिसम्मै टाइल लगाइएको छ है। माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ भने पछाडितिर झ्याल रहेको हुँदा एयर कन्डिसन उज्यालो टोइलेट बाथरुम रहेको छ है। त यो यसै गरी अब तपाईँहरूलाई यतापट्टि अर्को रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ। यो पनि एकदमै ठुलो साइजको रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै ठुलो साइजको बेडरुम रहेको छ, अनि यतापट्टि झ्याल अनि ढोका रहेको छ है। दुई साइडमै हेर्न सक्नुहुन्छ यहाँनिर पनि तपाईँहरूले। र पछाडितिर यस्तो खाले बालकनी रहेको छ, बालकनी रहेको हुँदा एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। ठुलो साइजको झ्याल रहेको छ ओह्रादेखि परसम्म, र यसमा ऱ्याकहरू अट्याच नै रहेको छ है, सामानहरू राख्नको लागि हेर्न सक्नुहुन्छ। अलमारी ऱ्याकहरू अट्याच नै रहेको छ, फिक्स रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ है, त तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। ठुलो साइजको बेडरुम रहेको छ, यो वरिपरिको यो माथिको भागको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। एकदमै सुन्दर ठुलो साइजको रहेको छ, यो माथिको सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ भने यसै गरी यो तलपट्टिको सुन्दर दृश्य पनि हेर्न सक्नुहुनेछ। एकदमै ठुलो साइजको बेडरुम रहेको छ यो। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ यो छतमा होइन, यस्तो खाले तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, यो हेर्न सक्नुहुनेछ। काट्छ कि काट्दिनँ डोगी हेर्ने भन्न सकिँदैन है, नजिक जानु भएन। अब यताबाट माथि जान्छु है त म। यो भर्याङ रह्यो फलामको होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने अब म माथिल्लो छतमै लगेर जाँदैछु तपाईँहरूलाई, छतदेखि सुन्दर दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुनेछ म छतमा आइपुगेको छु भने तलपट्टि छतमा पनि राम्रो खाले टाइल लगाइएको छ, यो हेर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँनिर पानीको धारा रहेको छ, तपाईँहरूले कपडाहरू धुन सक्नुहुनेछ मजाले यहाँ छतमा बसेर होइन। बेलुकासम्म पनि घाम लाग्छ यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने बिहान झुल्किँदा बित्तिकैदेखि बेलुकासम्म घाम लाग्छ, यस्तो खाले दृश्य हेर्न सक्नुहुनेछ। यतापट्टिको भने यहाँनिर अगाडि सुन्दर गुम्बा रहेको छ है। यो गुम्बाको नाम थाहा छ दिदीजु? हजुर, येल्लो गुम्बा, पहेँलो गुम्बा रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै यो पहेँलो गुम्बाको नजिकै रहेको आजको घर हो, र यहाँनिर पनि ठुलो साइजको रुम रहेको छ एउटा। यहाँ स्टोर रुम बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले यो माथिको सिलिङको भाग एकदमै सुन्दर रहेको छ, सबै रुममा राम्रो तरिकाले बनाएको भने यतापट्टि झ्याल रहेको हुँदा यो पनि एकदमै उज्यालो रुम रहेको छ,
यो पनि एकदमै ठुलो साइजको रुम रहेको छ है, तपाईले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र अब तपाईहरुलाई म माथिल्लो तलामै लिएर जाँदैछु छतमा। यो फलामको भर्याङ रहेको छ हेर्न सक्नुहुन्छ यस्तो खाले, भने म माथिल्लो तलामा छतमा जाँदैछु। यहाँनिर छतमा हेर्न सक्नुहुनेछ तपाईहरुले यस्तो खाले सुन्दर एउटा ठुलो साइजको यो सोलर रहेको छ हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ यो ठुलो साइजको सोलर रहेको छ यहाँनिर, तपाईहरुले हेर्न सक्नुहुन्छ यस्तो खाले। यतापट्टि पानीका दुईटा टंकी रहेको छ है, पानीका दुईटा टंकी रहेको हुँदा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँनिर सोलर हेर्न सक्नुहुनेछ। र यो वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। लगभग म बेलुकातिर यहाँ भिडियो खिच्दैछु, बेलुका पनि एकदमै घाम आइरहेको छ, घाम हेर्न सक्नुहुनेछ। बेलुकासम्म यो घरमा घाम लाग्छ भने बिहान झुल्किँदा बित्तिकै घाम आउँछ। वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ यस्तो खाले रहेको छ। यो घरको तलदेखि माथिसम्म सम्पूर्ण दृश्य देखाइसकेको छु, पक्कै पनि मन परे होला। र यो घरको लोकेसन रहेको छ काठमाडौँको रिङ रोड, सानो भर्याङभन्दा थोरै भित्र रुम्बा चोक नजिकै रहेको घर हो। लगभग चार आना क्षेत्रफलमा बनेको, तिन आना तिन पैसा तिन दाम क्षेत्रफलमा बनेको, 13 फुटे बाटो रहेको, पश्चिम मोडा गरेको, 3.5 तलाको घर रहेको छ। हरधनीले बताए अनुसार यो घरको मूल्य रहेको छ 3 करोड रहेको छ। तपाईँहरूले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। हरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै माथि मैले घरको लागि भन्दा सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। र तपाईँहरूलाई यो घर के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। अन्तिममा एउटा सानो लाइक गर्नुहोला र सब्सक्राइब गरी नजिकैको बेल आइकन दाबेर हामीसँग जोड्नुहोला। नमस्ते, धन्यवाद। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्, तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।